सो हेलो नमस्ते एवरीवन, वेलकम बैक टू आवर चैनल फिटनेस स्टेशन ब्रो दीपम चौहान को भाई में पुकार चौहान आई सकता छ बैक इन द न्यू भिडियो लेकर आज हम डे 69 को होने है डे 69 को होने टक्क समय हमी हाँ आज हम एप्स को ट्रेनिंग करने एप्स हाँ एप्स मत आज एक्सट्रीम जाने एप्स में हेर कति जान अब फर्स्ट हम रहेक फर्स्ट के करने क्रन्चेस करने टक्कस में तीन केजी को वेट लेकर हेर कतिसम जान क्रन्चेस हाई दामी तरीका हाँ पर्च ल हेर हाई त्रन्चेस कैसे वार्मअप हम भैस हमने इसी खुट्टा अड़का इसमें डम्बल को सहायता लेकर अब स्लोली डाउने वन फिल कर दामी टू थ्री फोर फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व कौन कौन थर्टीन फोर्टीन फिफ्टीन सिक्सटीन सेवेंटीन एटीन नाइनटीन ट्वेंटी नाइनटीन एटीन सेवेंटीन सिक्सटीन कम ऑन फिफ्टीन फोर्टीन थर्टीन ट्वेल्व इलेवेन टेन नाइन एट सेवेन सिक्स फाइव फोर फोर थ्री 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 टू टू कौन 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 इलेवेन टेन नाइन एट सेवेन सिक्स फाइव फोर थ्री टू प्लस वन अरे होल्ड ऑन होल्ड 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 डाउन डाउन वन टू थ्री फोर फाइव सिक्स सेवेन हाइट एक्सट्रीम तो बर कर आज कति हो ल कति पचास साठी भयो पचास साठी पटो पटो पचास साठी भयो जस्तै हाइट बवाल तरिकाले पर है त एप्समा अब टक्कसँगले दुई सेट हानेर यो चाहिँ अब हामी टक्कसँगले एप्सको अब लोअर सेकेन्ड एक्सर्साइज चाहिँ लोअरको ट्रेन गर्नेछौँ लेग रिजेसदेखि लेग रिजेसमा चाहिँ आज त्यो हाम्रो जिमरहरूको घुङ्रु है जिमर एक्सर्साइज गर्नेहरूको रनरहरूले पनि युज गरेको हुन्छ कोही कोही दिन कोही कोही सिचुएसनमा है त्यो टक्कसँगले वेट लिएर कतिको जान्छ लेग रिजेस है
अब डाइरेक्टली लेग प्रेसमा भेटौँ है त। सो साथीहरू, अब टक्कसँगले हाम्रो 3 सेट सकिसकेको छ है। के भन्छ अघि हामीले क्रन्चेस क्रन्चेस केको लागि स्पेसली अप्पर एप्स, यस अप्पर एप्स को लागि ट्रेन गरिसकेका छौँ। अब लोअर एप्समा हेर्न सक्नुहुन्छ, यहाँ 3 केजीको 2.5 आइसकेको छ, 5 केजी 2.5 लोड छ। जियोस् हेरौँ कति जान्छ, अब जति सकिन्छ त्यति हाल्ने, अनि नसकेपछि निकालेर फेरि गर्न थालिहाल्ने हो। राइट, इजी, वान स्लोली डाउन तामी, टू थ्री फोर, कम्तीमा पनि 11 आउनु पऱ्यो, 5 6 7, धेरै अप्ठ्यारो भने मुनि धेरै मुनिसम्म नजाने, 8 9 10, कौन 11 12 12 12, 13, ओ त्यति ड्रप ड्रप अब मलाई 20 चाहियो, 20 अनिवार्य। हेट कौन फास्ट फास्ट, 20 19 18 17 16 15 14 13 12 11 10 9 कौन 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 9 मात्र हुँदैछ नि हाम्रो, कौन 10 9 8 7 6 5 5 4 3 3, अब फेरि एक बढिहाल्छ, 4 3 2, लास्ट वान लास्ट वान, 1 1 1, होल्ड होल्ड होल्ड, 1 2 3 4 5, दामी हो, परे पर है साथीहरू, दामी तरिकाले। सो अब यो पनि अझै 1-2 सेट हानेर टक्कसँगले लास्ट हाम्रो होइन, 2टा अझै छ, अब्लिक स्ट्रेन गर्नेछौँ, अब्लिक्स अनि त्यस पछाडि प्ल्याङ्क, लास्टमा चाहिँ प्ल्याङ्क गर्नेछौँ। सो त्यही हो, अब के भन्छ, एप चाहिँ मजाले नै पेल्नुपर्छ है, भनौँ न एप चाहिँ मजाले नै पेल्नुपर्छ, यसले गर्दा लोड एप्स मिडल एप्स अपर एप्स सबैलाई मजाले पेलेर है, त्यहाँ भएको स्टबन फ्याटहरू, धेरै वर्ष पुरानो जमिरहेको होइन निकै पुरानो फ्याटहरूलाई चाहिँ टक्क बन्द गर्नुपर्ने हुन्छ। वर्षक हामीले अब बिगिनरमा म जस्तो बिगिनरहरूले फर्स्टमै मजाले कालो ठिक्क पेलेर अनि अलिअलि मसल बिल्डतिर वेट ट्रेनिङहरू पनि गरियो भने अझ राम्रो हुन्छ, वेट ट्रेनिङ गरिएन भने अलिकति जिउ फ्यातुलो हुने र के भन्छ त्यो बोसोहरू घटेपछि स्किन झुन्डिने चान्स हुँदो रहेछ, त्यो अब त्यही भएर वेट ट्रेनिङ पनि अलिक हल्का हल्का गर्नुपर्छ अनि भएको अलिकति फ्याटहरू पनि घटाउँदै जानुपर्छ। अब आज डे 60 कति एट होइन, डे 69। सो अब हाम्रो ट्रान्सफर्मेसन सिरिज पनि अब त्यही लगभग 21 दिन जति छ, अब टक्कसँगले हेरौँ कतिको रिजल्ट आउँछ, टक्कसँगले 90 डेज रिकम्पोजिसन बडी ट्रान्सफर्मेसन एन्ड रिकम्पोजिसन च्यालेन्ज हामीले अब मैले सुरु गरेको थिएँ। सो टक्कसँगले कुन तरिकाले जाँदैछ, अब यसरी नै भिडियो आउँदै गर्छ। सो अब स्ट्रगल गरिँदैछ अलिअलि है, भिडियो बनाउनलाई जति सक्दो जसरी जानिन्छ त्यही गरिँदैछ। सो कसैले हेर्दै हुन्छ भने लाइक सेयर सब्सक्राइब सेयर पनि गर्न सक्नुहुन्छ टिनेजहरूलाई स्पेसल्ली। सो डाइरेक्टली थर्ड एक्सर्साइजमा भेटौँ है त। सो साथीहरू, अब हाम्रो थर्ड एक्सर्साइज छ ओभरअल एप्स भनौँ या यो साइडको हुन्छ नि साइडकोलाई साइडको पार्टलाई एप्सको साइडको पार्टलाई टक्कसँगले ट्रेन गर्नलाई हामी हान्नेछौँ। यो चाहिँ ट्विस्ट हुनेछ, साइड ट्विस्ट, 3 केजीको डम्बल छ, यो लिएर यसको मद्दतले टक्कसँगले ब्याकलाई अलिकति पछाडि लाने पछाडि लगाएर
वन पूरे रोटेट करने कमर ले टू थ्री फोर खुट्टा ये अलग उचाल सकते फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व दामी थर्टीन फोर्टीन कौन कौन तेज अब फिफ्टीन सिक्सटीन सेवेन्टीन एटीन नाइनटीन ट्वेंटी कौन फाइव मोर फिर कंटिन्यू एट फाइव फोर थ्री टू वन होल्ड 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 एट धेरै दिन पछाडि हेर्ने एप्स चाहिँ एकदमै अलिक छिटै फर्म भयो आज सो धेर पनि रेपुटेसन गएन तर अब यही हो यतिकै रेपुटेसनलाई दुई सेट हान्न सक्यो भने दामी हुन्छ सो मजाले परिहाल्यो साइडको पार्टहरूलाई है टक्कसँगले ओभरअल एप्सको टक्कसँग साइडको पार्टले चाहिँ हेल्प गर्छ ट्रेन गर्छ अब हाम्रो लास्ट रहेको छ प्ल्याङ्क पनि गर्नेछु प्ल्याङ्कहरू पनि प्र्याक्टिस गर्दै गर्नुपर्ने हुन्छ मैले एउटा प्ल्याङ्क मजाले हेरौँ अब प्ल्याङ्कले चाहिँ ओभरअल कोर हिट गर्छ क्या सबै पार्ट सो अब त्यही हो त्यो 30 सेकेन्डदेखि माथि हान्न खोज्ने छौँ प्ल्याङ्क चाहिँ सेकेन्डदेखि स्टार्ट हुँदैछ हाम्रो चाहिँ अब हेरौँ कति जान्छ अब डाइरेक्टली प्ल्याङ्कमा भेटौँ सो गरिदिएछ अलिअलि गर्दै एप्सको अब टक्कसँगले आज डे 69मा एप्स यसरी हानियो अब टक्कसँगले डे 70मा चाहिँ हामीले सोल्डर कर देखाउनेछौँ सोल्डर ट्रेन गरेर है त सो अब चाहिँ लास्ट हाम्रो रहेको छ प्ल्याङ्क है प्ल्याङ्क चाहिँ आज ल ट्राई गरौँ न त भनेर कति 3 केजीको हेट हाल्नु कि 5 केजीको 3 केजीको डम्बल हाल्नु डम्बल ल 3 केजीको डम्बल राखेर ढाडमा टक्कसँगले हिरोमै अलिकति नै वेट भयो भने एफोर्ट त अझै लाउनुपर्छ त्यही भएर कतिको जाँदो रहेछ हेरौँ सो म के भन्छु प्ल्याङ्क पोजिसनमा रेडी हुन्छ ल डम्बल यहाँ छ डाउन डाउन जिउ अझै यतिकै राखिदिन्छु ल स्टार्ट डम्बल त स्टिप हो यतिकै ल वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नौला नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन डम्बल छ मजाले एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टू नौली नि ट्वेन्टी थ्री ट्वेन्टी फोर ट्वेन्टी फाइभ ट्वेन्टी सिक्स ट्वेन्टी सेभेन ट्वेन्टी एट ट्वेन्टी नाइन थर्टी थर्टी वान थर्टी टू कौन थर्टी थ्री थर्टी फोर थर्टी फाइभ थर्टी सिक्स थर्टी सेभेन हामीले यसरी ए त्यस्तो गर्ने होइन नि त त झुकेर साइड गरिदिनु हो क्या फेरि हातमा लगायो भने इन्जरी भइहाल्छ बबाल गर्दो रहेछ है एफोर्ट चाहिँ दामी नै लाग्दो रहेछ सो अब निकाल्दाखेरि चाहिँ के भन्छ एउटा कोही साथीलाई बोलाएर या पार्टनरलाई भनेर टक्क निकाल्न सक्नुहुन्छ सिधा मजाले सुत्ने अनि हल्का यसो साइड गर्ने क्या त्यसरी माथिबाट गयो भने चाहिँ हातमा लाग्ने चान्स हुन्छ अब अलिक उठ्यो भने त टाउकैमा आउँछ टाउकैमा आउँछ त्यही भएर क्या मुभ गर्ने होइन त्यसरी गर्नुपर्छ है अलिअलि केयर केयरलेस नगरिकन केयरफुल भएर टक्कसँगले गर्दै जानुपर्छ सो अब यो चाहिँ म अझै 3 सेट हान्छु यही 20-30 सेकेन्ड है यही वेट राखेर सो अब आजको लागि यति नै साथीहरू सो हेर्दै गर्नु होला हल्का फुल्का बनाइँदैछ भिडियो है थोरै थोरै एफोर्ट लगाएर सो यहाँसम्म हेरिदिनु हुने सम्पूर्णलाई थ्याङ्क यू है आउने नै छ यसरी नै फुलन तरिकाले आज डे 69 भयो अब आजको लागि यति नै बाई बाई है त साथीहरू।